व्यवस्था बदलियो। नेपालको अन्तरिम संविधान 2063 को धारा 169 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पास गरे घोषणा गर्दछु। अवस्था बदलिएन। आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले न्यायको महत्त्व गरेको छ। जातीय विभेदलाई प्रश्रय दिने जो कोही पढे लेखेका गवार नस्लवादी नरपिशाचलाई मेरो दुईटा प्रश्न। तिम्रो आमा बुबा छोरा छोरी आफन्तजन वा जो कोही हस्पिटलको मृत्यु सैयामा मृत्युसँग लडिरहँदा तिमी ब्लड ब्याङ्कमा गएर कुन रगत माग्छौ? ओ नेगेटिभ, ओ पोजिटिभ, कि बाहुन छेत्रीको लागि छुट्टै एक बोका रगत दिनु भनेर माग्छौ? कदम कदाचित कोरोनाले आक्रान्त भई तिमी हस्पिटल जाँदा चेक गराउने डाक्टरलाई तिमी कुन जातको हो भनेर सोध्छौ? सोध्दैनौ नि। पाषाण युगिन सभ्यताबाट आजको नवास्म युगिन नव्य सभ्यतामा आइपुग्दासम्म त्यही नेपालीले मङ्गल ग्रहमा पानी खोजेको छ। यता नसामा त्यही रगत बग्ने अर्को कथित नेपालीले हजारौं नवराज र उनका सपनालाई भेरीका पानीमा भगाइदिएको छ। धिक्कार छ तिम्रो अस्तित्वलाई, धिक्कार छ तिम्रो जीवनलाई, अनि धिक्कार छ तिमी बाँच्नु। नेपाली भएर नेपाल आमा रुवाउने तिमी, यति कुरा याद राख, आजको दिनमा जातीयताका आधारमा भेदभाव गर्न, गराउन वा मान्छे मार्न कानुनी र मानवता दुवै दृष्टिले पाइँदैन, पाइँदैन र पाइँदै पाइँदैन। यदि कानुनले सजाय दिँदैन भने हजारौं नवराजका सपना जलाउने तिमीलाई जिउँदै जलाउन हामी युवा उठ्नेछौँ। खबरदार, प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको घोषणा गर्दछु। आम मानिसका मस्तिष्कमा चेतनाका पालुवाहरू पलाउने कहिले? अछुत जातले छोयो भनेर शरीर पखाल्ने, तर यो समाज र परम्पराले थुपारिदिएको अन्याय र अत्याचारी विचारलाई पखाल्ने कहिले? मुलुकले छुवाछुतलाई दण्डनीय अपराध ठहराई छुवाछुत मुक्त घोषणा गरे पनि अन्तर्जातीय प्रेम गर्ने नवराज जस्ता तमाम नेपालीको प्रेम बस्ने, फक्रने र फुल्ने कहिले? सुरुवात मबाट गरौँ। सोच बदलौ, देश बदलिन्छ। जातीय विभेद विरुद्धको यो लडाईँमा साथ दिनका लागि यो भिडियोलाई गाउँका कुना काप्चासम्म पुर्याइदिनुहोस्, ताकि चेतनाको दिव्य ज्योतिले देश कान्तिमय बन्न सकोस्, अनि हामी सम्पूर्ण नेपालीले छातीमा हात राखेर गर्वसहित भन्न सकौँ, सयौ थुङ्ग फुल्क हामी एउटै माला नेपाली। जय देश।